होइन अब त्यो सुरुदेखि नै अब त्यो दबाब चाहिँ अर्को टिममा थिए नै थियो किनभने उहाँहरूले जित्नुपर्ने नै प्रेसर थियो होइन. सो हामी चाहिँ सकेसम्म आफ्नो बेसिकहरूमा स्ट्रिक भएर खेल्न खोजिरहेको थियौँ. अगेन त्यो विकेट चाहिँ फेरि पनि त्यो पावर प्लेमा दुई विकेट खस्नु चाहिँ फेरि पनि त्यो समस्या बारम्बार आइरहेको थियो हामीसँग. तर थ्याङ्क्स टु दिपी होइन, दिपीले जुन तरिकाले लिएर गयो इनिङ्सलाई होल्ड गरेर एकतिरबाट. सो भेरी गुड टु सी कि हि गट हिज 100. सो हि वाज लाइक पहिलादेखि नै डिजर्भ गरिरहेको थियो तर आज चाहिँ फाइनली गट इट. होइन पहिला बोलिङ गर्ने सोच थियो खासमा, किनभने त्यो वेदरले चाहिँ अब वेदर फोरकास्टमा हेर्दा चाहिँ अब रेन पर्सेन्टेजहरू एकदम धेरै थियो. सो त्यही अनुसारले अब प्लान थियो कि अब बोलिङ गरौँला भनेर. अनि बट मलेसियाले टस जितेर चाहिँ आफैले नै बोलिङ रोजेको. सो लाइक आई सेड बिफोर कि बेसिक्सहरू के हुनसक्थ्यो, आफूले चाहिँ कसरी अब भनौँ विकेट बिहान हेर्ने बित्तिकै एकदम राम्रो विकेट छ एन्ड दिज आर गुड साइन्स कि नेपालमा एकदम राम्रो विकेटहरू पाइरहेको छौँ, ब्याटिङको लागि एकदम राम्रो छ होइन. बट अन दि अदर पार्ट बोलरहरूलाई पनि एकदम गाह्रो छ यो विकेटहरूमा बोलिङ गर्न. बट हेभिङ सेड द्याट अब आउने दिनहरूमा पनि यदि विकेटहरू राम्रो भइराख्यो भने क्रिकेटको लागि चाहिँ एकदम राम्रो छ.